अफगानिस्तानमा रहेका 14,000 नेपालीबारे सरकारले बल्ल दियो चासो, बन्यो अध्ययन संयन्त्र उद्धारका लागि पहल हुँदै। पछिल्लो 24 घण्टामा 2212 जनामा कोरोना संक्रमण, 33 जनाको ज्यान गयो। 21 दिनभित्र 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला पुनः प्रतिबन्ध लगाउन आदेश। नेपाली कांग्रेसमा नयाँ वैधानिक व्यवस्था, क्रियाशील सदस्य गाउँ नगरको सभापति उम्मेदवार बन्न नपाउने। पोखरा महानगरपालिकाले सम्पदा ठेक्कामा दिने सम्झौता अघि नबढाउन पोखरा उच्च अदालतको अन्तरिम आदेश जारी। अफगानिस्तानका गृहमन्त्रीले भने शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्छौं। र प्रिमियर लिग चेल्सी, लिभरपुल र म्यान्चेस्टर युनाइटेडले जित। पल पलको खबरका लागि नवीन खबर सब्स्क्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू नमस्कार। सदा चाहिँ खबर सङ्गालो लिएर म गौरव त्रिपाठी उपस्थित भइसकेको छु। यो मेहनतका लागि एक लाइक अवश्य गरिदिनुहोला। मुस्लिम अतिवादी विद्रोही समूह तालिबानले राज्य सत्ता कब्जा गर्ने गरी अफगानिस्तानको राजधानी काबुल प्रवेश गरेसँगै त्यहाँ त्रासमा रहेका नेपालीको अवस्थाबारे अध्ययन गर्न सरकारले परराष्ट्र मन्त्रालयका सहसचिव हरिशचन्द्र घिमिरेको नेतृत्वमा संयन्त्र गठन गरेको छ। यो संयन्त्रमा सिसिएमसीका साथै गृह, पर्यटन लगायतका आवश्यक मन्त्रालयका प्रतिनिधि रहेका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबार बसेको बैठकमा परराष्ट्र सचिव भरत पौडेलले सो संयन्त्रले अनौपचारिक क्षेत्रमा रहेका नेपाली अवस्थाबारे अध्ययन गर्ने जानकारी दिनुभएको छ। सचिव पौडेलले अफगानिस्तानमा अनौपचारिक क्षेत्रमा कति नेपाली कार्यरत छन् भन्ने तथ्याङ्क सरकारसँग नरहेको बताउनु भएको छ। औपचारिक क्षेत्रमा कार्यरत करिब 1500 नेपाली भने अरू कर्मचारीहरूसँगै सुरक्षित स्थानमा लैजाने सम्बन्धित संस्थालाई आग्रह गरिएको उहाँले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा देशभर 2212 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8888 जनाको पीसीआर र 4018 जनाको एन्टिजेन गरी 12106 जनाको नमुना परीक्षण गर्दा 2212 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा कुल परीक्षणको 18.27% संक्रमण पुष्टि भएको हो। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,07,402 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1867 जना निको भएसँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 6,82,682 पुगेको छ। यही अवधिमा थप 33 जनाले ज्यान गुमाएका छन्। यो सहित कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,292 पुगेको छ। अहिले नेपालमा 39,298 जना सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 758 जनाको आइसियु र 193 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पटक पटक सार्दा पनि महाधिवेशन गर्न नसकेको नेपाली कांग्रेसले पार्टीको सबैभन्दा पिँधको संगठनमा नेतृत्व चयन व्यवस्थालाई बदल्ने भएको छ। संशोधन सहित लागू गरिने विधानमा अब गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको कार्यसमिति चुन्ने अधिकार क्रियाशील सदस्यमा नरहने भएको हो। ती निकायको कार्यसमिति चुन्ने अधिकार अब क्रियाशील सदस्यलाई नदिएर सम्बन्धित वडा सभापति र क्षेत्रीय प्रतिनिधिहरूलाई मात्र गाउँ तथा नगर अधिवेशनको मतदाता बनाइने भएको छ। शनिबार बसेको केन्द्रीय कार्यसमिति बैठकले विधान संशोधनको निर्णय गर्दै 14औं महाधिवेशनका लागि गाउँ, नगर, उपमहानगर र कार्यसमिति सभापतिको उम्मेदवार बन्ने अधिकार अब क्षेत्रीय प्रतिनिधिलाई हुने भनिएको हो। क्रियाशील सदस्यले सभापति बाहेक कार्यसमितिका अरू पदाधिकारी र सदस्य पदमा भने उम्मेदवार बन्न पाउनेछन्। सर्वोच्च अदालतले 21 दिनभित्र 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला पुनः प्रतिबन्ध लगाउन आदेश दिएको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले बजेट वक्तव्यको 160औं बुँदा कार्यान्वयन गर्न भनेको हो। बजेट वक्तव्यमा साउन 1 गतेदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला पूर्ण रूपमा बन्द लगाउने भनिएको पटक पटक आदेश समेत भएको भन्दै अदालतले प्रभावकारी कार्यान्वयनका लागि 10 दिनभित्र सम्बन्धित निकायले गर्नुपर्ने काम कर्तव्य जिम्मेवारीको कार्ययोजना बनाउन भनेको छ। कार्ययोजना बनेको 10 दिनभित्र सरकारवालासँग परामर्श गर्न थप नीतिगत तथा कार्यान्वयन तहमा प्रबन्ध गर्नुपर्ने भए पनि अदालतले भनेको छ यो आदेश प्राप्त भएको मितिले 21 दिनमा प्लास्टिकका झोला 940 माइक्रोन भन्दा पातलोको उत्पादन, आयात र प्रयोगमा पूर्ण रोक लगाउने सम्बन्धी आज 2078-79 को बजेट वक्तव्यको बुँदा नम्बर 160 मा उल्लेखित प्रावधान देशभर लागू गर्ने उल्लेख गरिएको हो।
यता पोखरा महानगरपालिकाले महत्त्वपूर्ण सम्पदाहरू ठेक्कामा दिने सम्झौता अघि नबढाउन पोखरा उच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। गएको साउन 16 गते कानुन व्यवसायी सबिन तिवारी सहित 3 जनाले रिट दर्ता गराएका थिए। आइतबार रिट निवेदनका तर्फबाट 9 जना वकिलहरूले बहस गर्नुभएको रिट निवेदक सबिन तिवारीले जानकारी दिनुभएको छ। पोखरा महानगरपालिकाले केही महत्त्वपूर्ण सम्पदा 40 वर्षका लागि ठेक्कामा दिने सम्झौता गरेसँगै उच्च अदालत पोखराले ती ठेक्का अघि नबढाउन अन्तरिम आदेश दिएको हो। महानगरले सेती सेलिटेसन, सेती खोज र पातले छाँगो निजी कम्पनीलाई ठेक्का दिइसकेको छ। उच्च अदालतले आइतबार अबेर अन्तरिम आदेश जारी गर्दै ठेक्का प्रक्रिया अघि बढ्नबाट रोकेको हो। महानगरले सेती क्यानोनसँग सेती खोज र पातलो छाँगो ठेक्का सम्झौता गरेको थियो भने फेवा सेलिटेसनसँग ड्यामको सम्झौता गरेको थियो। तत्कालका लागि काम अघि नबढाउन आदेश जारी भएको उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलले जानकारी दिनुभएको छ। ठेक्का प्रक्रिया नै रद्द हुनुपर्ने माग गर्दै तिवारीको समूहले रिट दायर गरेको थियो। फेवा मुहानका फेवा ड्यामहरू 24 वर्ष र बाँकी 2वटा योजना 40 वर्षका लागि ठेक्कामा दिएको थियो। सर्लाहीको बागमतीमा रहेको एक अस्पतालले बिरामीलाई 5 महिना अघि नै म्याद गुज्रिएको औषधि बिक्री गरेको पाइएको छ। बागमती नगरपालिकाका 12 वीर गोर्खाली चोकमा रहेको बागमती मोडल अस्पतालले मोटरसाइकल दुर्घटनामा परेर उपचार गर्न पुगेका बिरामीलाई अङ्ग्रेजी महिना गत मार्चमै म्याद सकिएको औषधि बिक्री गरेको भेटिएको हो। हरिवन नगरपालिका 3 शाहपुर घर भई हाल बागमती नगरपालिका 9 मा बस्ने मिलन लामालाई साउन 22 गते अस्पतालकै फार्मेसीबाट 5 महिना अघि म्याद सकिएको क्याल्सियम र भिटामिन D3 ट्याब्लेट दिएको खुलेको हो। लामाका भिनाजु बुद्धिमान लामाले अस्पतालको लापरवाहीले ढङ्गले आफूहरूलाई म्याद गुज्रिएको औषधि दिएको बताउनु भएको छ। अस्पतालमा दोहोर्याएर औषधि लिन जाँदा पनि पुनः म्याद गुज्रिएको औषधि दिएर पठाइएको उहाँले दाबी गर्नुभएको छ। पहिलोचोटि लिँदा मार्चमै म्याद सकिएको औषधि लिएर पठाएको रहेछन्। पछि घरमा आएर खाने बेला थाहा भयो। बिरामीका भिनाजु लामाले भने फेरि दोहोर्याएर जाँदा त्यही म्याद गुज्रिएको औषधि दिएर पठाइयो। यसबाट अस्पतालले जानाजान बिरामीको स्वास्थ्यमा खेलवाड गरेर चरम लापरवाही गरेको आरोप उहाँले लगाउनु भएको छ। नेपाल पत्रकार महासंघ प्रदेश कमिटीका सचिव जयन्त सिंह केसीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर खेलकुद मन्त्रालय काङ्ग्रेसले लिन र यस अघिको ओली सरकारले गरेका नियुक्त खारेज गर्न माग गर्नु भएको छ। मागसहित बुझाइएको ध्यानकर्षण पत्रमा देउवा प्रधानमन्त्री भएकोमा सञ्चार जगत उत्साहित भएको समेत उल्लेख गरिएको छ। अहिले उहाँले बुझाएको पत्र सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। पत्रकार महासंघ प्रदेश कमिटी सचिवको हैसियतमा केसीले प्रधानमन्त्रीलाई बुझाएको ध्यानकर्षण पत्रमा पत्रकारका समस्याबारे भने खासै केही उल्लेख गरिएको छैन। प्रधानमन्त्री देउवा समक्ष उनले पेश गरेको पत्रमा भनिएको छ, कोभिड-19 ले देशमा निराश छाइरहेका बेला सम्माननीय प्रधानमन्त्रीज्यूको पदभार सम्हालेपछि जनतामा नयाँ उत्साह सञ्चार गराएको छ। इतिहासको एउटा कठिन घडीमा बनेको सरकारले जनताको चाहना, भावना र आवश्यकतालाई महसुस गरेर धेरै काम गर्न सक्ने अवस्था छ। पत्रकारको छाता साझा संस्थाको जिम्मेवार पदाधिकारीले पत्रकार महासंघको नाम र पदीय हैसियत दुरुपयोग गरेर नेपाली काङ्ग्रेसको कार्यकर्ताले बुझाउने जस्तो ज्ञापन पत्र बुझाएको भन्दै पत्रकार सम्बन्ध सङ्घ संस्थाले केसीको आलोचना गरेका छन्। प्रेस चौतारी नेपालका सचिव भरत केसीले पत्रकार महासंघका सचिवले पदको चरम दुरुपयोग गरेको भन्दै तत्काल पत्रकार महासंघको धारणा सार्वजनिक गर्न माग समेत गरेका छन्। अफगानिस्तानका गृहमन्त्री अब्दुल अस्तार मिर्जाखानले संक्रमणकालीन सरकारको लागि शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुने बताएका छन्। तालिबानले आफ्नो लडाकुलाई काबुलको गेटमा नै रोकेको वक्तव्य जारी गरेसँगै गृहमन्त्री मिर्जा जवालले यस्तो बताएका हुन्। अफगानी जनताले चिन्ता लिनु पर्दैन, सहरमा कुनै आक्रमण हुने छैन र संक्रमणकालीन सरकारलाई शान्तिपूर्ण रूपमा शक्ति हस्तान्तरण हुनेछ, रेकर्डेड भाषणमा उनले भनेका छन्। तालिबानले राजधानी सहर काबुललाई चारैतिरबाट घेरेको तर आफूहरूले युद्ध नचाहेको बताएको छ। अहिले तालिबान र सरकारी अधिकारीहरूबीच वार्ता भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल, म्यान्चेस्टर युनाइटेड र चेल्सीले विजयी सुरुवात गरेका छन्। गए राति भएको खेलमा लिभरपुलले नर्ची सिटीलाई 3-0 ले हरायो। लिभरपुलका लागि मोहम्मद सलाहले 2 तथा डिएगो एटोले 1 गोल गरे। अर्को खेलमा चेल्सीले क्रिस्टल प्यालेसमाथि 3-0 को जित निकाले। चेल्सीका लागि मार्कस अलोन्सो, क्रिस्टियन पुलिस र टेबु चालो बाहेकले 1-1 गोल गरेका थिए। प्रिमियर लिगकै अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले लिड्स युनाइटेडलाई 5-1 ले पक्का लगायो। म्यान्चेस्टर युनाइटेड क्लिप ब्रुनो फर्नान्डेसको ह्याट्रिक गर्दा मेसन ग्राउन्ड र उफ्रेड 1-1 गोल थपे। प्रिमियर लिग अन्य खेलहरूमा लेस्टर सिटीले वुलरह्याम्पटनलाई वान्सरलाई 1-0 ले हराउँदा एभर्टनले साउथ ह्याम्पटनलाई 3-1 ले, वाटफोर्डले एस्टन विल्लालाई 3-2 ले तथा ब्राइटन बर्नेललाई 2-1 ले हराएका छन्। इङ्ग्लिस प्रिमियर लिगमा 2 खेल आज हुँदैछन्।
सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।